नमस्कार, कार्यक्रम रंगीन संसारमा स्वागत छ। तपाईँहरूको साथमा छु म पूजा। कार्यक्रम रंगीन संसार हरेक शुक्रबार क्यापिटल रेडियो, क्यापिटल टेलिभिजन एचडी तथा मोबाइल एप सिएमजी मार्फत एकैसाथ सुन्न तथा हेर्न सकिन्छ। यसको साथै कार्यक्रमलाई अनलाइनमा ktmvoice.com, cfm.com र रेडियो सारङ्गी .com पनि एकैसाथ सुन्न तथा हेर्न सक्नुहुनेछ। कार्यक्रममा दुईवटा सेगमेन्टहरू रहनेछन्। पहिलो सेगमेन्टमा हामीले रङ्गमञ्चका साताभरिका विविध गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ भने कार्यक्रमको दोस्रो सेगमेन्टमा हामीले यसै क्षेत्रसँग सम्बन्धित एकजना अतिथिसँग विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ। र आज भने ढिला नगरी लागौँ यो साताभरिका रङ्गमञ्चका विभिन्न गतिविधिहरूतर्फ। बिहिबारदेखि हलमा रिलिज भएको धीरज मगर स्टार ज्याकी आइम 21ले घरेलु बक्स अफिसमा अपेक्षित कमाइ गर्न सकेन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार मङ्गलबारसम्म फिल्मको कुल कमाइ 42 लाख जतिको हाराहारीमा मात्र पुग्न सक्यो। फिल्मलाई 50 लाखको माग गर्न पनि कठिन भइरहेको छ। नेपाली जगतमै पहिलोपल्ट डान्स ड्रामाको जनरामा बनाइएको फिल्मको ओपनिङ पहिलो सप्ताहमा आक्रामक हुने अपेक्षा राखिएको थियो, तर अपेक्षा अपेक्षामा नै सीमित रह्यो। उता निर्माता रेना सराई अपुरो अपेक्षाको साथ भन्छन्, फिल्म बनाउन हतारिएर नहुने रहेछ, दर्शकलाई बुझ्नुपर्ने रहेछ। फिल्म कार्यतार प्रदर्शन अघि नै विवादमा तानिएको छ। फिल्मको केही दृश्य र संवाद मर्यादित नभएको भन्दै सेन्सर बोर्डले फिल्म रोकेको थियो। यसै प्रकरणलाई लिएर पछिल्लो समय आफ्ना विचार अभिव्यक्ति पस्किन कलाकारहरू मात्र होइन राजनीतिज्ञहरू पनि आइपुगेका छन्। नेकपा एमालेका नेता भीम रावलले फिल्म काँडेतारलाई रोक्ने केन्द्रीय चलचित्र जाँच समितिको निर्णयको विरोध गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले फिल्म रोक्ने कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। फिल्मको कुन चाहिँ संवाद, कुन चाहिँ दृश्यले नेपालको राष्ट्रिय हितमा आघात पुगेको छ भनी उनी प्रश्न गर्दै भन्छन्, फिल्म र मनोरञ्जन जनताको मौलिक अधिकार हो, यसलाई कसैले पनि रोक्न हुँदैन र कसैले छेक्न पनि मिल्दैन। त्यसै गरी राप्रपाका सांसद ज्ञानेन्द्र साईले फिल्म काँडेतार निर्वाध चल्न पाउनु पनि बताएका छन्। कहाँ आपत्ति छ, के आपत्ति छ, यदि आपत्ति भए पनि बोर्डलाई सघाउला तर फिल्म रोक्नु हुँदैन भन्ने उनको अभिव्यक्ति थियो। त्यति मात्र नभएर उनले फिल्मले देशको जगजायत मुद्दालाई उठाएकाले प्रोत्साहन गर्नुपर्नेमा फिल्म रोकिनु राम्रो नरहेको बताएका छन्। जे होस्, आशा गरौँ फिल्म चल्नेछ र यसमा बोर्डले पनि सघाउनेछ। सौरभ चौधरीको निर्देशनमा बन्न लागेको फिल्म द अनब्रेकेबल अगस्त्यमा कलाकारको रूपमा अभिनेता प्रमोद अग्रहरी, रविन्द्र झा र विजय बराल भित्रिएका छन्। निर्माण युनिटले फिल्मको मुख्य कलाकारको रूपमा यी तीन कलाकारलाई भित्राएको हो। फिल्मका लागि प्रमोद, रविन्द्र र विजय भित्रिएसँगै कलाकारको लाइनअप बलियो भएको छ। फिल्मका लागि यस अगाडि सौगात मल्ल, नाजिर हुसेन र मल्लिका महत छनौट भएका छन्। कलाकारसँगै निर्माण युनिटले फिल्मको छायाङ्कन आगामी जेठ 12 गतेबाट सुरु हुने बताएको छ। दुई च्याप्टरमा निर्माण हुने फिल्मको कथा निर्देशक स्वयंको हो। उनले दुवै च्याप्टरको कथा तयार पारिसकेका छन्। फिल्मलाई प्रकाश मल्ल र अनिश तामाङले निर्माण गर्नेछन्। डार्क हाउस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्मको नेपालमा काठमाडौँ र नवलपरासी, भारतमा गोरखपुर र बनारसमा छायाङ्कन हुनेछ। चलचित्र पत्रकार सङ्घ रूपन्देहीको सहकार्यमा बुटवल सुक्खानगर घर भई लामो समयदेखि बेलायत बस्दै आएका कुशल फिल्मकर्मी तथा निर्देशक ललित भूषाल निर्देशित फिल्म क्रस विङ्स नेपालमा पहिलोपटक बुटवलमा प्रिमियर भएको छ। शनिबार बिहान द्वारिका सिनेमा हल बुटवलमा प्रदर्शन भएको सो फिल्मको अभिनयमा स्थानीय कलाकार समेत सहभागी रहेका छन्। सो फिल्मको प्रिमियरमा दर्शकहरूले फिल्मको कथावस्तु मन छुने रहेको र सामाजिक कुरीति र कुसंस्कार विरुद्ध बुलन्द आवाज भएको बताएका छन्। सानै छँदा बालिकाको संवेदनशील अङ्ग काटिदिने परम्परागत प्रथासँग सम्बन्धित यो विश्वकै पहिलो अङ्ग्रेजी फिल्म भएको फिल्म निर्देशक ललित भूषालले बताएका छन्। सांस्कृतिक रीतिका नाममा फैलिएका बाल शोषणको कठोर यथार्थतर्फ आँखा खोल्न फिल्मले बाध्य पार्ने उनको दावी छ। फिल्म हल्कराको 27 गते बुधबार नयाँ बानेश्वरको आइप्लेक्स मलमा प्रिमियर गरिएको छ। विक्रम सापकोटाद्वारा निर्देशित उक्त फिल्ममा नेपाली समाजको यथार्थतालाई देखाउन खोजिएको छ। लास र काली लाग्दो चित्कारबाट सुरुवात भएको फिल्ममा एउटी नारीले विदेशिएपछि सम्पर्क बिन श्रमणको प्रतीक्षामा घरबार सम्हालेर बसेको देख्न सकिन्छ। फिल्मको प्रत्येक डायलगहरू पनि एकदमै बोल्ड र मर्मस्पर्शी र रियालिटीलाई झल्काउने रहेको छ।
प्रत्येक कलाकारको मौनताको आवाज र मौनताको सवाल जवाफले निकै भावुक बनाउँछ। गरिबी र बेरोजगारीको कारण विदेशिएका युथ र गाउँघरमा भएका अशक्त वृद्ध वृद्धा छोरी मान्छे र केटाकेटी मात्र भएको यो सिनले सिङ्गो राज्यको कार्यक्षमता र भाषणमा मात्र सीमित हुने आश्वासनहरूलाई पनि मजाले व्यङ्ग्य गरिदिएको छ। यही वैशाख 29 गतेबाट देशभर प्रदर्शनमा आउने फिल्म हल्कारा हेर्न जानुहुनेछ भन्ने हामी पनि आशा राख्दछौँ। जीवनलाई भागेर होइन भोगेर जिउनुपर्छ। जब तपाईँ जीवनमा आइपर्ने समस्याहरूदेखि भाग्न थाल्नुहुन्छ तब तपाईँले सफल हुने तपाईँको सपनालाई आफैले मारिरहनु भएको छ। अझ अर्को वाक्यमा भनौँ, तपाईँ जीवनको समस्याबाट होइन तपाईँ आफ्नै सपनाबाट भाग्नु हुँदैछ। त्यसैले डटकर नै डटकर भने चाहिँ तपाईँ तपाईँको समस्याहरूसँग जुझ्न सिक्नुहोस्, डटेर अगाडि बढ्नुहोस्, हरेक उत्तर चढावलाई भोग्न सिक्नुहोस्, तब मात्र तपाईँ एक त्यस्तो धारिलो र खारिलो अनि परिपक्व हतियार भएर यो संसारमा स्थापित हुनुहुन्छ। त्यसपछि तपाईँलाई तपाईँको लक्ष्य चुम्न, तपाईँको उचाइ भेट्न कुनै पनि माइकललाले रोक्न सक्दैन। यसका साथै हामी कार्यक्रमको दोस्रो सेगमेन्टमा प्रवेश गरिसकेका छौँ। कार्यक्रमको दोस्रो सेगमेन्टमा हामीले यसै क्षेत्रसँग सम्बन्धित चम्किला, उदौला र उदाइसकेका एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ तपाईँहरूकै प्रिय गायक नवीन पौडेल र आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम रङ्गीन संसारमा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। आजभोलिको समय केमा व्यस्त हुनुहुन्छ त? आजभोलिको समय चाहिँ अहिले भर्खर नयाँ गीत रेकर्डिङ सकिएको छ। हो, कुन गीतले? अब भिडियो भएको छैन, भिडियो भइसकेपछि भन्नु कि अडियो चाहिँ रेकर्ड भइसक्यो, अब भिडियो गर्न बाँकी छ। तर बोल सुनाइदिनुहोस् न, गीतको बोल चाहिँ। गीतको बोल चाहिँ 18 कटौती कट्याउन भन्ने छ। सो यो चाहिँ अब वास्तविक घटनामा यस्तो अलिअलि आधारित गीत हो, अनि यो चाहिँ यस्तो टाइपको छ। एक लाइन अहिले गाएर पनि सुनाउन चाहन्छु है, अब कस्तो लाग्छ, अब यो चाहिँ भिडियो आइसकेपछि कस्तो के लाग्छ त अब दर्शक श्रोताले सायद भनिदिनुहुन्छ होला। गीत एक टुक्रा तपाईँलाई सुनाउन चाहन्छु है। तिमीले ताखा लगाएको लगाई म त भने थुर थुर डराएको डराई, तिमीले यता आँखा लगाएको लगाई म त भने थुर थुर डराएको डराई, ओ कति वर्ष भयो, ओ कति वर्ष भयो, 18 कट्यौ कि कटिनौ, ओ कति वर्ष भयो, 18 कट्यौ कि कटिनौ, यस्तै टाइपको छ। थ्याङ्क यू। भनेपछि त खत्रै सटर हान्न लाग्नु भएछ झन् त। अलिअलि अब सन्देशमूलक पनि केही गीतहरू गरौँ भनेर हो, योभन्दा विगतको गीतहरू, डान्सिङ नम्बर गीतहरू सबै यस्तै टाइपको गीत छ। डान्सिङ नम्बर गीतहरू प्रायः सबै डान्सिङकै गीतहरू गाइरहनु भयो? डान्सिङकै गीत अनि अरू सुगम सङ्गीत, आधुनिक गीतहरू पनि छन् मेरो पहिलो पहिलाको, तर अलि विगतमा चाहिँ अब धेरै चाहिँ मान्छेहरू नाच्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ डान्सिङ नम्बर गीत, दर्शकको मन बुझेरै डान्सिङ गीतहरू गाउन थाल्नुभयो। हजुर हजुर, धेरै चलिरहेको छ होला नि त, होइन? ठिकै छ भनौँ न, योभन्दा अगाडिको पहिलाको मेरो गीत सुन्नु पनि भएको होला कति दर्शक श्रोताले, कतिले सुन्नुभएको छैन होला। यदि सुन्नुभएको छैन भने पनि नवीन पौडेल सङ भनेर युट्युबमा सर्च गरेर हेर्नुभयो भने पनि सुन्न सक्नुहुन्छ। जति पाइन्छ, जति भेटिन्छ, युट्युबको जमाना छ। हजुर हजुर, भनेपछि चाहिँ जस राम्रो छ, राम्रो गर्दै जानुभएको रहेछ, होइन? हजुर ठिकै छ अहिलेसम्म मलाई। हजुर, यति भनिरहँदा मलाई तपाईँको साङ्गीतिक यात्रा बारेमा थोरै जान्न मन लाग्यो कि। साङ्गीतिक क्षेत्रमा चाहिँ म कसरी आएँ र कसरी चाहिँ अब साथीभाइ सर्कलसँग चाहिँ अहिले यो ठाउँसम्म पुगिरहेको छु, अहिले पनि धेरै ठुलो स्टार त होइन, सो अब स्ट्रगल चाहिँ धेरै अगाडिदेखि 17-18 वर्ष अगाडिदेखि स्ट्रगल त गरेँ। 17-18 वर्षदेखि तपाईँले स्ट्रगल गर्नुभयो, तर अहिलेसम्म पनि तपाईँ राम्रोसँग इस्टाब्लिस हुन सक्नुभएको छैन, यसको कारण चाहिँ के होला? अब यस्तो छ, अब कारण भन्नाले के हो भने, अब म फ्रिडम यही सङ्गीतलाई मात्रै अब प्राथमिकता दिएर नदिएको भएर पनि होला सायद, होइन? अब किन घर फ्यामिली हर कुराहरू सबैजना सबै हुन्छ नि त, घर फ्यामिली सबै हो, त्यो कारणले गर्दाखेरि चाहिँ सायद त्यो भएको हो कि जस्तो लाग्छ। स्ट्रगल गर्दाखेरि अब म यो गायन क्षेत्रमा आउँदाखेरि चाहिँ मेरो पहिला के थियो भने, पहिला एनडिबीबाट
चलेको चलन भन्ने टेलिश्रृङ्खला थियो जसमा म आफू पनि अभिनय गर्थेँ। सुरवीर पण्डित भन्ने मेरो बुवा भएर हजुर कलाकार पछि डाइरेक्टर है अनि हर कुराहरू गर्दै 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 आएर लास्टमा चाहिँ अब सङ्गीत क्षेत्रमा चाहिँ सबै विधालाई छोडेर अहिले गायन क्षेत्रलाई मात्रै अगाडि बढाइरहेको छु। हजुर सबै छोडेँ, म आफू अभिनय पनि गर्थेँ, म अरूलाई अभिनय पनि गराउँथेँ। कुनै बेला म आफूले डाइरेक्सन गरेकोमा धेरै अब सिनियरले खेल्नु पनि भएको छ है, मैले मेरो आफ्नो डाइरेक्सनमा अब उहाँहरू त अब अहिले कोही अगाडि कोही पछाडि नै हुनुहुन्छ, हुन त स्ट्रगल पिरियडमा अब सङ्घर्ष गरेको लाइफमा अब त्यही त हो नि, सङ्घर्ष नै यस्तो रहेछ भनेर जुन विधादेखि चाहिँ सबै विधालाई त्यागेर अहिले यो विधासम्ममा आइपुग्दाखेरि चाहिँ अब मान्छेले जस्तै हुन्छ नि, कतिले राम्रो र कतिले नराम्रो हुन्छ, सबैभन्दा राम्रो र सबैजनाले चाहिँ यो विधा र यो क्षेत्र राम्रो छ भनेर सबै त्यागेर अहिले गायन क्षेत्रलाई मात्रै अगाडि बढाइरहेको छ। भनेपछि आम मानिसले चाहिँ कलाकारिता भन्दा सङ्गीत क्षेत्र चाहिँ राम्रो हो भनेर तपाईँ सङ्गीतमा लाग्नु भएको हो कि कलाकारिता क्षेत्रमा टिक्न गाह्रो भयो? मैले त्यो भन्न खोजेको होइन, कस्तो नि त्यो यस्तो हो जस्तै कलाकारिता क्षेत्रमा उहाँहरूले भनेर होइन कि म आफ्नो मा सोच र मनसाय हुनु पऱ्यो नि त, मैले चाहिँ के गर्दाखेरि ठिक हुन्छ, दर्शक श्रोताहरूले मलाई मन पराउनु हुन्छ भन्ने हुन्छन् हो, त्यो कारणले गर्दाखेरि चाहिँ सबैले भनेअनुसार चाहिँ गायन क्षेत्रमा तपाईँको हुन्छ नि अब अलिकति अरूभन्दा अरू विधाभन्दा पनि गायन क्षेत्र राम्रो छ अनि राम्रो गाउनु पनि हुन्छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा तपाईँलाई अरूभन्दा यो राम्रो छ र यो तपाईँलाई म्याच पनि गर्छ र राम्रो गाउनु पनि हुन्छ भनेर चाहिँ सबै साथीभाइ आफ्नो दर्शक श्रोताहरूको यही प्रतिज्ञा भएको कारणले गर्दाखेरि चाहिँ म गायन क्षेत्रमा गाउन लाग्नुभयो। सङ्गीत क्षेत्रमा साङ्गीतिक यात्रा गरिरहँदाखेरि कलाकारितालाई पनि सँगसँगै लिएर जान चाहिँ अप्ठ्यारो हुँदो रहेछ कि? त्यस्तो त होइन, तर यस्तो हो जस्तै कोही त्यो कस्तो हो भने अब त्यतिखेरको जमानामा त अब टिभीमा हाम्रो म आफैले स्टार्टिङ भर्खर भर्खर सङ्घर्ष गर्दाखेरि म आफू पनि अरूको सिरियलमा अभिनय गर्न जान्थेँ कि, त्यतिखेर अभिनय गर्न जाँदाखेरि चाहिँ अब थोरै रोलहरू हुन्थ्यो, त्यो रोल पनि कतिखेर आउँछ भनेर आफूलाई चाहिँ यस्तो इच्छुक हुन्छ, टिभीमा मेरो अनुहार देखिन्छ र म कतिखेर मेरो जस्तै फेस आउँछ मेरो टिभीमा आउँछ, अनि थोरै रोलहरू हुन्थ्यो क्या त्यतिखेर चाहिँ, अनि अब सबैजना साथीहरूलाई चाहिँ यस्तो राम्रो मैले अहिले पुरै टिभीमा आउँछ मेरो हेरेँ भन्दै फोन गर्दै सबैलाई सुनाउँदै लास्टमा रोल चाहिँ थोरै हुन्थ्यो क्या, साथी के छ खाना खायो सन्चै छौ भन्ने थोरै रोल हुन्थ्यो सकिहाल्यो क्या, अनि कति नै अब साथीहरू मलाई त के त अब भर्खर स्टार्टिङ पिरियडमा स्टार्टिङ भन्नाले मिनिमम पनि भयो होला 18-19 वर्षै भयो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ त्यति बेला? म अहिले नै 37 पुग्न आँटिसकेँ होला सायद, त्योभन्दा अब योभन्दा 18-19 वर्ष अगाडि, अनि सबै प्रोफेसनलै हुनुहुन्थ्यो अब उहाँहरू लास्टमा फेरि, अनि मैले अनि त्यो सिरियलमा खेल्दै गइरहेको थियो, अनि पछि उहाँ सबै त्यो छोडिदिएर जहाँ अब यति रोल दिने भनेर म आफैले सिरियल बनाएँ क्या चलेको चलन भनेर, जस्तै एनटिभीबाट 86 भागसम्म गरेको मैले चलेको चलन भने, जसमा अब सुरवीर पण्डित, खेम शर्मा, रचना रिमा ऊहरू यिनीहरू सबै रचना पौडेलहरू धेरै थिए क्या आर्टिस्टहरू, आरपी भट्टराई अहिले बितेर जानुभयो दाई, अलिक मोटे हुनुहुन्थ्यो नि लादालाम भन्ने सो तितो सत्यमा क्यारेक्टर गर्नुहुन्थ्यो, उहाँ दाईहरू हुनुहुन्थ्यो, सबैजना प्रोफेसनल दाईहरू हुनुहुन्थ्यो, राम्रोसँगले गरिरहेको थिएँ। बिचमा अब त्यस्तै हो नि, अब त्यो विज्ञापन उठाएर हामीले सिरियल बनाउनु पर्ने, सिरियलले के अरे टिभीले फ्रीमा गरिदिने होइन, टिभीलाई हामीले त पेमेन्ट गरिदिनु पर्थ्यो, पर एपिसोड दिनुपर्ने हुन्थ्यो, अनि विज्ञापन हाल्यो कसले पैसा नदिने कसले के गर्ने हो, त्यो कारणले गर्दाखेरि त्यो सबै छोडेर यो चाहिँ पुरै ह्याड्याक रहेछ यस्तो तरिकाले के गर्नु भनेर लास्टमा चाहिँ गायन क्षेत्रतिर लागेर राम्रो पनि भयो, भइ पनि रहेको छ सायद, कतिले सुन्नु पनि भएको होला सायद, योभन्दा पहिला मेरो रचना रिमाल र मैले गाएको गीत हिँड्छी हल्ली हल्ली प्यारी मेरी डल्ली भने सो कतिले हेर्नुभएको छ, कतिले छैन होला सायद, धेरैले चाहिँ हेर्नुभएको छ। यो तपाईँले भनिरहनु भएको थियो नि एपिसोडमा पर एपिसोड चाहिँ पे गर्नु पर्थ्यो भनेर, हजुर कति जति पे गर्नु भन्दा नि मैले मात्रै होइन, त्यहाँ जस्तै अब मेरी बासेहरू अरू तितो सत्य जिरे खोर्सानी भन्यो भने उनीहरू सबै एजेन्सीकै हो क्या, त्यो सबै एजेन्सीकै हो, टिभीलाई पे नै गर्नु पर्थ्यो उनीहरू, सिरियल चाहिँ गाह्रो भनौँ न त्यतिखेरको पिरियडमा, योभन्दा 12-13 वर्ष अगाडि तपाईँको 23-24 लाख रुपियाँ सिरियल बनाउँदाखेरि डुबाइयो पनि भनौँ न, सङ्घर्ष हो नि त त्यो भनेको त, किनकि अरूको अभिनय गर्नु र आफूले गर्नु फरक त्यही छ प्रयास, हजुर हजुर त्यो कारणले गर्दाखेरि पनि हो। मैले तपाईँलाई पूर्व कलाकार भनेर पनि सम्बोधन गरेँ होइन, हजुर एउटा तपाईँको डाइलग पनि सुनिदिइहालौँ न त,
जुनै भए पनि तपाईँले जुनै भए पनि तपाईँले यहीँनिर पनि एउटा क्रिएट गरेर पनि भन्न सक्नुहुन्छ होइन यस्तो छ अब डाइलेक्ट भन्नाले नर्मली हामीले बोलेको जस्तै हो होइन किनकि कसैको क्यारिकेचर गरेर कसैलाई ऊ गरेर म चाहिँ त्यो क्यारिकेचरहरू पनि होइन आफ्नो जस्तो छ त्यस्तै होइन अनि के छ हौ साथी ठिक छ सन्चै छौ के हो आजभोलि त फोन पनि छैन त हौ साथी बाबा आजभोलि त के हो नयाँ मान्छे पाएपछि त साथीलाई बिर्स्यो नि यस्तो पनि हुन्छ छैन नि सम्झिरहेको हुन्छ सम्झेको भए मेसेज गर्नु सकिँदैन अब मेसेज गर्ने तपाईँले पनि सक्नुहुन्थ्यो नि तपाईँले पनि गर्नु भएन अनि तपाईँ पनि त बिजी हुनुहुन्छ त्यही हेर्नु नि तपाईँको नोटिफिकेसनमा हेर्नु नि मैले कतिचोटि मेसेज गरेको छु थाहा छ क्या थाहा छ त्यो नयाँ मान्छे पाएपछि अब साथीभाइ दाजुभाइलाई बिर्सिने बानी छ क्या यस्तै छ साथीहरूको त्यही भएर ठिकै छ खैर सम्झिनु भयो थ्याङ्क यू सो मच धन्यवाद है यस्तै छ हाम्रो के भन्नुभयो डल्ली मेरी माया डल्ली सँग के भन्नुभयो यस्तो छ मेरी डल्ली भनेको गीतको बोल चाहिँ अनि यो चाहिँ रचना रिमाल र मैले गाएको गीत हो यसमा अभिनय चाहिँ हाम्रो सुधीर श्रेष्ठ अनि बिना राउतले गर्नुभएको छ भने गीतको बोल चाहिँ यस्तो छ एक लाइन गाएर सम्पूर्ण दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु के भन्नुहुन्छ होइन दर्शक श्रोता र सबैजनालाई कस्तो लाग्छ के लाग्छ प्रतिज्ञा पनि दिनुहोला सो अब जानी नजानी अब हिजोको दिनमा अब गाएको गीत हो अलिक अगाडिकै गीत हो वान इयर्स अगाडिको हो अहिले फेरि सेकेन्ड टाइमको अर्को पनि गीत छ त्यो पनि सुनाउन चाहन्छु सो यो चाहिँ एक लाइन कस्तो लाग्छ के लाग्छ भनिदिनु होला हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली हेर फर्केर हेर हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली हेर फर्केर हेर यो चाहिँ मेरो पाठ अनि रचना रिमालको चाहिँ बेलौतीको गेडो आँखा टेढो टेढो नहेर पर्दैन हेर हो कति खान्छ पिज्जा बर्गर खाउली सुक्खा रोटी चट्टा सिलिम बन्नु पर्छ ल है मेरो मोटी अनि फेरि रचना रिमालको सुन्नु छैन तिम्रो कुरा नगर न कचकच जे जस्तो छु ठिकै छु म तिमीलाई के को खसखस मिस नेपाली आयो नि नजर त्यता मोडिन्न ज्यान गाइनी पिराती तिमीसँग जोडिन्न ऐ तिमीसँग जोडिन्न हिँड्छे हल्ली हल्ली प्यारी मेरी डल्ली हेर फर्केर हेर थ्याङ्क यू यस्तै छ तर है धेरै नै डान्सिङ गीतहरू गाउनुभएको रहेछ हजुर त्योभन्दा पहिलाहरू आधुनिक गीतहरू थियो अनि पछि चाहिँ अब दर्शक श्रोताको चाहिँ अब प्रतिज्ञा अनुसार यसो के छ कस्तो छ भनेर माग अनुसार हजुर हजुर गर्नु पर्यो नि तपाईँले चाहिँ कतै जाँदाखेरि पिकनिकहरूतिर होइन अब गाउँघरतिर पनि कुनै विवाह यस्तै कुनै कार्य शुभ कार्यहरू भयो भने गीतहरू बजाउनुहुन्छ डान्स गर्नुहुन्छ रमाइलो गर्नुहुन्छ त्यति बेला तपाईँको भोइस तपाईँले गाउनुभएको गीत बजाएर नाचिरहँदाखेरि कस्तो फिल भयो तपाईँलाई चाहिँ मैले गाएको गीतहरू अब यो डल्ली भयो अनि अर्को पानी पर छाता छैन छातावाली सँगै चाहिँ नाता छैन भन्ने अस्ति होइन यो चाहिँ अस्ति भर्खरै गरेको हो यसमा चाहिँ यो हाम्रो सरोज राणा भाइ र अनि हाम्रो स्मारिका ढकालले खेलेको यो पनि मैले नै गाएको गीत हो मैले र अस्मिता अधिकारीले यसको गीतको बोल चाहिँ यस्तो छ त्यो चाहिँ अस्ति भर्खरै भन्नाले पनि छ महिना हुन आँट्यो होला सायद यो चाहिँ यस्तो टाइपको छ यो गीत चाहिँ यो पनि एक लाइन दुई लाइन गाएर सुनाउन चाहन्छु है कस्तो लाग्छ के लाग्छ पानी पर्यो छत्ता छैन पानी पर्यो छत्ता छैन हो हो छत्ता छैन छातावाली सँगै छे नाता छैन पानी पर्यो छाता छैन हो हो छाता छैन छातावाली सँगै छे नाता छैन यो चाहिँ मेरो पाठ अनि फेरि अस्मिता अधिकारीको सुनैको गजुर रे मेरो हजुर आउनु से यता सुनैको गजुर रे मेरो हजुर आउनु से यता भिज्नु भो हजुर ओढाउँछु छाता किन चाहियो नाता त ओढाउन छाता बोलायो त्यता नै भन्न सकिन ओढाउन छाता बोलायो त्यता नै भन्न सकिन
छाताले नाता बसायो भने बिर्सन सकिन्न। ओ माय गॉड, बिर्सन सकिन्न। तर है यो गीतले चाहिँ बोइसहरूलाई कुनै गस पानी परिरहेको बेलामा, इमेजिन पानी परिरहेको बेलामा कोही गसले छाता उडेर गइरहेछ नि त, ऱ्यागिङ गर्न सजिलो हुने भयो नि त। मैले यसको चाहिँ भिडियो फेमस त बनाएको थिएँ, जस्तै अब केटी चाहिँ अब अलरेडी त्यहाँनिर बस बिसाउनेमा बसिराख्ने, उसले चाहिँ छाता अलरेडी केटी मान्छेले प्रायः जस्तो बोकेकै हुन्छ, अनि केटा चाहिँ उताबाट सुई सुई छ। मैले बनाएको कन्सेप्ट, तर लास्टमा भिडियो चाहिँ अलिअलि मात्रै मिल्न गयो होइन, सोचे जस्तो सबै कहाँ हुँदो रहेछ होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो टाइपको थियो कि जस्तै केटी चाहिँ अलरेडी बस बिसाउनेमा छाता उसको अलरेडी ब्यागमा हुन्छ, केटा उताबाट हिँड्दै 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 आइसकेपछि चाहिँ ठ्याक्कै त्यो बस बिसाउने ऊ आउँदै आउँदै गर्दाखेरि चाहिँ केटी चाहिँ ट्याक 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 क्याटक गरेर ठ्याक्कै बस पिसाउनेमा ट्याक्कै बस्ने बित्तिकै ठुलो पानी पर्छ क्या, अनि केटाको त्यसमा चाहिँ ट्याक्कै पानी पर्यो छाता छैन। अब त्यो केटीलाई पनि चिनेको छैन क्या, अब नचिनेको अपरिचित केटी होइन, नचिनेको केटीलाई चाहिँ पानी पर छाता छैन, छातावाली सँगै चाहिँ नाता छैन त भने, उसले भिजेको देखेर चाहिँ किन चाहियो नाता भनेर उसले चाहिँ त्यसमा सो त्यो गरेको छु, मैले चाहिँ म्याजिङ गरेको थिएँ, सायद त्यो सेमै त भिडियो बन्न सकेन होइन, त्यही पनि राम्रो भयो जे भयो है स्मारिका। र कहिले चाहिँ आउने भन्नुभयो यो भिडियो त आइसक्यो, हजुर हजुर भिडियो युट्युबमा आइसकेको छ, आइसकेको छ भने चाहिँ हेर्न सक्नुहुन्छ सबैजनाले, हेर्न सकिन्छ हाम्रो प्रोग्राममा पनि, सो यो गीत सुनेर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ, नवीन पौडेल सङ भनेर सर्च गऱ्यो भने सायद मेरो गीतहरू धेरै गीतहरू आउँछ, सबैजनालाई मनपर्छ पर्दैन त्यो त अब हामीले अब नभनिकन थाहा हुँदैन होइन, सायद हेरेपछि थाहा हुन्छ, हेरिदिनु होला भन्नुहोला के कस्तो छ, प्रतिज्ञा पनि दिनुहोला भन्न चाहन्छु। तपाईँको बाल्यकाल सम्झौँ न है थोरै। हजुर, बाल्यकाल चाहिँ यस्तो थियो, अब सानो सानो छँदाखेरि चाहिँ जस्तै अब हुन्छ नि हिरो हिरोइनी अनि यस्तो ठुल्ठुलो मान्छेहरू जस्तै टिभीमा देखिने मान्छेलाई चाहिँ देख्न पाएँ, प्रत्यक्ष भेट्न पाएँ, बोल्न पाएँ र सँगै बसेर यसरी चिया खपी खान पाएँ, कस्तो हुन्थ्यो होला भन्ने फिल हुन्थ्यो क्या। त्यतिखेर म आफू कलाकार बन्छु भने नै मलाई थाहा नै छैन होइन, थिएन पनि भनौँ न, मैले त्यो आफ्नो सोचेँ कहाँदेखि के कतादेखि के कतादेखि के, जब बढ्दै गयो ठुलो हुँदै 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 गऱ्यो, गइसकिसकेपछि अब काठमाडौँ आएर जब स्ट्रगल, म काठमाडौँ आउँदाखेरि त तपाईँको पढ्दा पढ्दै छोडेर स्कुलमै किताब छोडेर भागेर आएको काठमाडौँ, घरबाट आउनु पनि नदिने, अनि आफूले चाहिँ अब मलाई चाहिँ अब अर्को एकजना साथी थियो, अनि उस साथीले चाहिँ काठमाडौँ जाउँ, काठमाडौँमा चाहिँ यस्तो गर्न पाइन्छ, यस्तो हुन्छ भनेर उसले चाहिँ धेरै सपनाहरू देखाएर, अनि उता ऊ र म सँगै आयौँ त्यतिखेर, अब त्यतै उहाँ झापाबाट यहाँ तपाईँको काठमाडौँको कहिले पनि त्यति लङ डिस्टेन्सको गाडी पनि चढेको थिएन, फर्स्टचोटि अब त्यत्रो लामो यात्राको गाडी चढिसकेपछि काठमाडौँको नयाँ बस पक्रमा ल्याएर छोडिदियो, अनि यता हेर्छु गाडी नै गाडी, उता हेर्छु गाडी नै गाडी देख्छु होइन, आफूलाई कस्तो लाग्छ अरे कि ओहो यत्रो धेरै गाडी भएको ठाउँमा म कहाँ आएँ जस्तो लाग्ने कि। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ? त्यतिखेर म त्यही 16-17 वर्षको समथिङ कति थियो होला, अनि त्यतिखेर भागेर आउँदाखेरि चाहिँ यस्तो लाग्यो, तपाईँ त्यतिखेर त म कति भन्दाखेरि लाज त किन लाज लाग्नु होइन, 9 क्लास पढ्दा पढ्दै छोडेर भागेर आएको किताब छोडेर भागेर आएको, अनि काठमाडौँ आएँ, अब यता हेर्छु गाडी देख्छु, उता हेर्छु गाडी देख्छु, कसरी यहाँ चाहिँ के गर्ने कसो गर्ने आफूलाई त हुन्छ नि, अनि स्ट्रगल गर्दै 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 जाँदाखेरि चाहिँ यस्तो गर्नुपर्ने रहेछ, अनि अब हिजोको दिनमा त्यो टिभीमा देखिने मान्छेलाई बाटोमा देख्छु होइन, अनि त्यही छेउछेउमा अब हिँडिरहेको हुन्छन्, ओहो यिनीहरू मान्छेलाई पनि देख्न पाइँदो रहेछ, भेट्न पाइँदो रहेछ भन्ने, त्यतिखेर जस अब भर्खर हुँदाखेरि चाहिँ त्यो भयो, अनि पछि हुँदाखेरि चाहिँ जस्तै अब एउटा टिभीको विज्ञापनमा यहाँ चाहिँ सिरियल खेल, यहाँ चाहिँ सिक्न आउने मान्छेले चाहिँ अभिनय गर्न पाउँछ भनेर एउटा एड थियो है, जस्तै टिभीको स्कोलिङमा, अनि त्यतिखेर त्यो स्कोलिङ हेरेर नम्बर लिएर गएर तपाईँको एक भाग कि दुई भाग खेलेँ क्या, अनि खेल्दाखेरि चाहिँ लामो अघि स्टार्टिङमा अडिसन भन्नाले त्यहाँ सिक्न जाने, अब त्यतिखेर त्यही त भने सिक्न जाने, सिक्ने मान्छेलाई चाहिँ प्राथमिकता अलिकति हुन्छ नि, त्यहाँ चाहिँ खेल्न पाइने टेलिस्री पे गरेर तिर्नु भयो कि सिक्नु भयो, त्यो पे त त्यो सिक्दा त पे नै गर्नु पऱ्यो, अनि जस्तै अब खेल्नको लागि चाहिँ तिर्नु परेन भनौँ न, त्यतिखेर चाहिँ उहाँहरूले त्यहीँ सिकेको मान्छेलाई चाहिँ उहाँहरूले चान्स दिनुहुन्थ्यो भनौँ न, अनि जाने अलिअलि रोल, अघि मैले स्टार्टिङमा भने जस्तै थोरै रोल दिने, त्यही पनि मलाई त्यो टिभीमा आउँदा चाहिँ कस्तो हुन्छ कस्तो देखिन्छ ओहो कतिखेर आउँछ जस्तो हुने क्या आफूलाई, जब थोरै रोल हुन्थ्यो अनि साथीहरूले जब यति मात्रै खेलेको
यस्तो यति खेलेको मान्छेले कति नै पुरै हिरो नै खेले जस्तो भनेर मान्छेलाई भन्ने भन्ने कि अब आफूलाई त हुन्छ नि अनि लास्टमा यस्तो म के यति सानो सानो रोल खेलेन बरु म आफै बनाउँछु भनेर त्यतिखेर त अनि मैले सिरियल गर्दाखेरि राजु मास्टर पनि हुनुहुन्थ्यो मेरोमा राजु मास्टरले 23 एपिसोडसम्म चाहिँ उहाँले नै गर्नुभएको हो क्या डाइरेक्सन उहाँले अभिनय पनि गर्नुहुन्थ्यो मेरो दाई भएर खेल्नुहुन्थ्यो सुरवीर पण्डित चाहिँ मेरो बुवा भएर खेल्नुहुन्थ्यो अनि पछि चाहिँ उहाँले छोड्नु पनि भयो अनि छोडिसकेपछि म आफैले अभिनय पनि गर्दै थिएँ सबै अब हुन्छ नि क्यामराम्यान सबैजनाको सहायताले गर्दाखेरि अनि पछि म आफैले स्क्रिप्ट लेख्ने डाइरेक्सन गर्ने अभिनय गर्ने भएँ त्यहाँदेखि चाहिँ 86-87 भागसम्म गरेँ भनौँ न आफूले एक्लैले निर्माता निर्देशक लेखन सबै आफैले गरेँ कि त्योभन्दा अगाडि चाहिँ मैले म्युजिक भिडियोहरूमा अभिनय पनि गर्थेँ अनि कोही कोहीलाई हुन्छ नि अब पुरानो प्रोफेसनली अब मोडलहरूलाई मैले खेलाएको पनि छु धेरैजना हुनुहुन्छ भने अब उहाँहरूलाई किन उ गरिराख्नु र होइन हाम्रो स्ट्रगल हो स्ट्रगल गर्दाखेरि सबैजना साथीहरूले साथ सपोर्ट गर्नुभएको थियो जस्तो कि तपाईँले चाहिँ अरूकोमा स्क्रिप्ट सानो सानो स्क्रिप्ट सानो सानो रोल पाउँदाखेरि पनि त्यति धेरै खुसी हुनुहुन्थ्यो त्यस्तो मान्छे एक्कासी आफैले सिरियल खोलेर आफैले सबै ह्यान्डल गर्ने त्यत्रो हिम्मत चाहिँ तपाईँलाई कसरी आयो त नि होइन यस्तो थियो मैले चाहिँ त्यो त म हो मैले त्यतिखेर डाइरेक्सन सिकेको पनि थिइनँ क्या जस्तै क्यामराम्यानको सहायतामा अनि टेक्निसियनहरूको सहायतामा चाहिँ त्यति गरेको छेउमा त के लाग्यो त नि त्यो त यस्तो भयो अब जस्तै अब यसरी खिच्ने भन्ने त अब क्यामराम्यानले ठ्याक्कै उसले खिचिहाल्थ्यो हामीले त जस्तै अहिले हामीले फ्रेम उहाँहरू उहाँ सरहरूले हेर्ने भने जस्तै उहाँहरूले क्यामराम्यानले त फ्रेम हेर्ने हो हामीले चाहिँ अब यसरी बस्दा कसरी हुन्छ र उता फर्किँदा कस्तो हुन्छ भनेर जस्तै स्क्रिन फेस गर्ने न हो अनि त्यतिखेर सर म छँदैछु टेन्सन नलिनु भनेर क्यामराम्यानको सहायताले गर्दाखेरि चाहिँ म आफू निर्देशन पनि गरेँ भनौँ न निर्देशक नाम सम्झिदिनुहोस् न आज हुनुहुन्छ उहाँ राहुल राई भन्ने उहाँले फिल्महरू पनि धेरै खिच्नु भएको छ अहिले पनि प्रायःसो कमेडी सिरियलहरू खिच्नुहुन्छ मेरी बासेहरू ऊहरू उहाँले नै खिच्नुहुन्छ हर्के हलदारहरू उहाँले खिच्नुहुन्छ हजुर अनि तपाईँलाई चाहिँ कलाकारिता क्षेत्रमा त्यति राम्रो गर्नुभएको रहेछ एउटा सानो स्क्रिप्टबाट आफैले नै अब उयो के अरे इस्टाब्लिस पनि गर्नुभयो है छोडेर फेरि अहिले सङ्गीत क्षेत्रमा लाग्नुभयो अहिले चाहिँ फेरि कलाकारिता क्षेत्रमा जाम जस्तो लाग्दैन अहिले त लाग्दैन अब बुढो पनि भयो अब हिजोको दिनमा आफै मोडल भएर खेलिन्थ्यो अहिले आफैलाई मोडल खेल म आफूले अरूलाई मोडल खेलाउँछु म आफू गाउँछु मात्रै होइन अनि किनकि अभिनय गर्ने अब हिजोको दिनमा एक्टिङ गर्ने अहिले मोडल भएर फेरि उ गर्नको लागि त एजले पनि दिँदैन एउटा कुरा भनेपछि कलाकारिता क्षेत्र छोडेर साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ खुसी हुनुहुन्छ खुसी भन्नाले पनि आफ्नो सङ्घर्ष अहिलेसम्मको मैले सङ्घर्ष स्ट्रगल गरेमा मध्येमा चाहिँ सबैभन्दा प्राथमिकता सबैजनाले चाहिँ एउटा मन पराइदिनु भएकोमा अनि रुचाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ गायन क्षेत्रलाई नि समेटेर मैले अरू केही क्षेत्रमा जस्तै अभिनयदेखि लिएर होइन अब मेरो आफ्नो गीतमा म आफूलाई अरूलाई मोडल राखेर म आफू चाहिँ त्यहाँ जस्तै लिप्सिङमा मात्रै म अलिकति बस्दिनँ हो सायद त्यहाँदेखि उता म गर्दिनँ पनि डाइरेक्सन पनि छोडिसकेँ हिजोको दिनमा गरेँ जाने नजाने कति धेरै गरेँ होइन अनि त्यो कारणले कोही मान्छेले एउटा दुइटा मात्रै बिदा छान्नु राम्रो कुरा जस्तै अब हजुरले चाहिँ एउटा एक्टर पनि इफ अब राइटर पनि होइन अनि डाइरेक्सन पनि गर्नुहुन्छ भने गाउनु पनि हुन्छ भने सङ्गीत पनि गर्नुहुन्छ हजुरलाई चिन्ने चाहिँ कसरी भन्ने कुरा हो क्या चिन्ने कसरी त यो मान्छेको चाहिँ मेन चाहिँ गर्ने उसको चाहिँ के हो भनेर मान्छेलाई इफ एउटा मात्रै क्याटेगोरी हुनु पऱ्यो क्या कोही मान्छेलाई चाहिँ भनेपछि आइडेन्टिटी पाउनको लागि तपाईँले एउटा मात्र विधा छान्नु भयो हजुर आइडेन्टिटी पाउनको लागि पनि सङ्घर्ष सबैले चाहिँ अब अहिलेसम्मको विधा गरे अनुसार र आफूले अभिनय अनि हर कुराहरू डाइरेक्सन सबै गरेको कारणले गर्दाखेरि नि सबै विधालाई चाहिँ अब मान्छेले सबैभन्दा राम्रो इम्पोर्टेन्ट र यसमा चाहिँ तपाईँको भविष्य छ यहीबाट चाहिँ केही हुनसक्छ भनेर साथ सपोर्टको कारणले गर्दाखेरि चाहिँ यो विधा छानेको मैले तपाईँको आइडल सिङ्गर चाहिँ को हुनुहुन्छ त भन्नाले नेपालमा तपाईँलाई एकदमै धेरै मनपर्ने गायक मलाई सबैजना प्रायःसो मनपर्नुहुन्छ होइन सबैजना राम्रो लाग्छ अनि अर्को कुरा के हो भने अलिकति धेरै गुनगुनाउने चाहिँ म यसकुमार दाईहरूको प्रायःसो यसकुमार उहाँ सरको एउटा गीत सुनाइदिनुहोस् न त हुन्छ एकलाइन प्रयास गर्छु कस्तो लाग्छ है हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नि तिमी भेट्छौ रे कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे
झर्केर चिन्दिन भन्छो रे तिम्रो मन बदलेछ तिम्रो मन बदलेछ हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नि तिमी भेट्छौ रे कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे झर्केर चिन्दिन भन्छौ रे तिम्रो मन बदलिछ थ्याङ्क यू खत्रै भावुक छ है तर यो गीत हजुर मन पर्ने सबैले मन पराउनु भएको गीत हो नि त यो त सदाबहार भएको गीत यो भनेको चाहिँ अब कोही मान्छेले अब जतिजना गीत सङ्गीत सुन्नुहुन्छ उहाँहरू सबैजनाले मन पराउनुहुन्छ किनकि उहाँहरू अग्रज दाईहरू हाम्रो स्ट्रगलभन्दा उहाँहरूको स्ट्रगल अर्कै टाइपको स्ट्रगल थियो अब अहिले चाहिँ के छ भने हजुरको पैसाले बनेका गायक गायिकाहरू पनि छन् होइन अब यो विषयलाई उठाउँदाखेरि पनि किन नहोस् होइन अब धेरैजनालाई गाउन आओस् नआओस् होइन अब लाइभ गाउँदाखेरि चर्चित गायकहरूकै स्वर सुन्नुभएको छ नि लाइभमा गाउँदा कसरी गाउँछन् होइन स्टुडियोमा कसरी हुन्छ उनीहरूको गीत रेकर्डिङ कस्तो हुन्छ जब उनीहरूले लाइभ त्यसरी गाउँछ म आफैमा त्यस्तो खतरा म राम्रो गाउँछु भने होइन ममा पनि कमी कमजोरी छ होला होइन तर उनीहरूको जति त सायद त्यति बेसुरा र त्यही झुरै चाहिँ गाउँछु होला जस्तो लाग्दैन क्या म आफूले आफूलाई नै जज गर्नुपर्दाखेरि पनि सो के भन्नु हजुर स्टुडियोमा गाउँदा र स्टेजमा गाउँदा चाहिँ के फरक पाउनुभयो तपाईँले चाहिँ यस्तो छ ऊ कस्तो भने स्टेजमा गाउँदाखेरि चाहिँ कस्तो हुन्छ नि ट्र्याकमा गाउने हो अगाडि पछाडि भए पनि त मतलब हुँदैन मान्छे तालीले अनि अब हुन्छ नि कतिले कतिलाई चाहिँ तालीले कतिले गाली कतिलाई गालीले पनि दिइरहेको हुन्छन् होइन जस्तै त्यो चाहिँ कस्तो हुन्छ भने स्टेजमा चाहिँ तपाईँको ठ्याक्कै ट्र्याकमा अगाडि पछाडि थोरै मात्रामा अगाडि पछाडि सरे पनि केही फरक परेन जस्तै लाइभ रेकर्डिङमा चाहिँ जस्तै हामीले त गाउनै पर्छ क्या ठ्याक्कै म्युजिकको तालमा गाउनुपर्ने हुन्छ म्युजिकको बिट अनुसार हामीले जस्तै गाउनुपर्ने हुन्छ त्यहाँ त मतलब भएन नि त मान्छेलाई ल यहाँ गाइरहेको छ खोइ त ताली बजाउनु खोइ त नाच्नु भएको भन्न पायो नि त होइन जस्तै त्यहाँ चाहिँ जस्तै ट्र्याक अगाडि पछाडि भयो भने जस्तै यसमा त मिलेन लाइभ रेकर्डिङमा त तपाईँको ठ्याक्कै त्यो म्युजिकको बिट अनुसार आफूले गाउनुपर्ने हुन्छ हो त कारणले फरक त त्यसरी छुटिहाल्छ तपाईँको मनपर्ने गायिका को हुनुहुन्छ त मलाई मनपर्ने गायिका प्रायः जस्तो सबैजना नै हुनुहुन्छ अब अहिलेको एकजनाको नाम लिनुपर्दा अब पुरानो अग्रज गायिका नै मनपर्छ मलाई अन्सुपन्त दिदीहरूकै स्वरहरू होइन पहिलेदेखि नै सुन्दै आइरहेको अब अहिलेको त बहिनीहरू प्रायः जस्तो सबैजना अन्सुपन्त दिदीले मात्रै मसँग गाउनु भएको छ होइन प्रायः जस्तो अरू सबैले गाउनु भएको छ भनौँ न एलिनाले अनि तपाईँको अस्मिताले अनि हाम्रो बेनिसा पौडेल सबैजनाले मसँग गाउनुभएको छ सो अनि बहिनीहरू नै हो हाम्रै गाउँतिरकै हो उहाँहरू प्रायः पूर्वतिरकै हुनुहुन्छ एलिना पूर्वकै हो अस्मिता पूर्वकै हो रचना सबै रचना पनि पूर्वकै हो त कारणले गर्दाखेरि चाहिँ सबैजना बहिनीहरू नै अब जे जस्तो हो नि उनीहरू हिट भए पनि अब जति नै स्टारै भए पनि एउटा दाई त दाई नै हो नि त होइन एउटा स्ट्रगलमा हो होला उहाँले उहाँहरूलाई धेरैले चिन्नुहुन्छ अनि उहाँलाई धेरै अब हुन्छ नि अब हामीले जस्तो उहाँले सङ्घर्ष गर्नुभएको थियो भने त सायद अब अहिले कहाँदेखि कहाँ पुग्नुहुन्थ्यो होला सायद हामीले चाहिँ धेरै अब स्ट्रगल गऱ्यौँ उहाँले चाहिँ हामीले जस्तो स्ट्रगल गर्नु परेन भनौँ न राम्रो प्रतिभा तपाईँको तपाईँको विचारमा जिन्दगी के हो त जिन्दगी के हो भन्नाले पनि मान्छेलाई नसिबमा कहाँ कतिखेर कसरी के हुन लिएको छ अगाडि बढ्न लिएको छ कि के हुन लिएको छ अब दुई मुठी सास मान्छेको के थाहा हुन्छ न हजुरलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ अहिले हामी यति मजाले बोलिरहेको छौँ हाँसिरहेको छौँ इफ जाँदा जाँदै हिँड्दा हिँड्दै आफू सधैँ हिँडे पनि अर्कोले ल्याएर हानिदिन सक्छ होइन सुतिरहेको बेला मर्न सकिन्छ आफ्नो लाइफको ग्यारेन्टी अनि आफ्नो जिन्दगीको बारेमा अब कसरी थाहा हुन्छ त्यो त थाहा हुँदैन त्यही पनि इफ जे जस्तो भए पनि अब सङ्घर्ष गर्दै जानुपर्छ मान्छेलाई किनकि म हजुर यो हो भन्नु र तपाईँ यो होइन भन्नुमा फरक छ
जिन्दगीमा मैले यति लाग्छ कि जस्तै म आफूले सङ्घर्ष गर्दाखेरिको हिजोको दिनमा जो जसले चिन्नुहुन्थ्यो र अहिले पनि चिन्नुहुन्छ, उहाँले त मलाई मान्नुहुन्छ, जो जसले अब अहिले धेरै अब प्रतिभा भएका नभएका सबैजना आउनुहुन्छ उहाँहरूले अब सबैले चिन्नुहुन्छ भन्ने छैन नि। जस्तो आफूले आफूलाई चिनाउनको लागि अरूको माध्यमबाट होइन, आफूले नै चि आफ्नो जस्तै करियर आफ्नो नाम आफूले नै बनाउनुपर्छ र देखाउनुपर्छ जस्तो लाग्छ मलाई। जिन्दगीको अब दुईमुटै सास के थाहा कतिखेर जान्छ दै पनि छ। हजुर, मलाई जान्न मन लाग्यो कुरा चाहिँ, जब तपाईँ 9 क्लासमा पढ्दा पढ्दै स्कुलमा बुक राखेर रा, साथीसँग भाग्नुभयो काठमाडौँ, तपाईँलाई परिवारले सम्पर्क गर्नु भएन, खोज्नु भएन? यस्तो हो, त्यतिखेर त म सम्पर्क त गर्नुभयो होला, त्यतिखेर त मोबाइल पनि थिएन, केही पनि थिएन, एउटा पेजर कि के भन्नु, कसरी चाहिँ कन्ट्याक्टमा आउनु भयो? म एकैचोटि 6-7 वर्ष पछाडि मात्रै, त्यतिखेर चाहिँ म अब हुन्छ नि अब यो ठाउँसम्म आइसकेँ, आइसकेपछि केही गर्नुपर्छ, केही बन्नुपर्छ, केही हुनुपर्छ भन्ने थियो। त्यो कारणले गर्दाखेरि चाहिँ 6-7 वर्ष पछाडि मात्रै मेरो बुवासँग भेट भएको। त्यही पनि म त्यतिखेर उता ठमेलमा जब गर्थेँ, जब गर्दाखेरि चाहिँ जस्तै राजाको हातबाट मेरो बुवा चाहिँ टिको लाउन आइराख्नु भएको रहेछ रात दरबारमा। त्यतिखेर वीरेन्द्र राजा हुनुहुन्थ्यो, ए वीरेन्द्रको ऊ सकेर ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ टिका लाउन आउनुभएको रहेछ। अनि म चाहिँ त्यतिखेर अब छुट्टीको दिन घुम्दै घुम्दै गइरहेको थिएँ, अनि बुवालाई लाइनमा देखेर काठमाडौँमै भेटेर, अनि पछि चाहिँ अनि हुन्छ नि बुवाले मलाई भेटेर चाहिँ अनि रुनु भयो, त कहाँ गएको थिएँ मान्छे, उहाँ मर्यो कि बाँच्यो केही थाहा छैन, फोन गर्दैन, सम्पर्क कसरी फोन गर्ने, त्यतिखेर त पेजर कि के थियो एउटा, त्यो पनि भर्खर भर्खर आएको, अब फोन टेलिफोन सिस्टम त कसैको नम्बर थाहा छैन, अब स्ट्रगल गरेको मान्छे अब कसरी हो गर्नु। म एकैचोटि 6-7 वर्ष पछाडि मात्रै घर गएको बुवालाई त्यतिखेर भेटेर पनि। हस्ला, तपाईँको अन्तिममा एउटा क्वेसन मैले जोड्न चाहिहालेँ, तपाईँको अबको साङ्गीतिक यात्रा कस्तो रहनेछ? अब चाहिँ मैले अब अरू पनि गीत आइरहेको छ, रेकर्डिङ सकिसक्यो, राम्रो राम्रो गीतहरू आइरहेको छ, सबैजनाले सुनिदिनु होला, साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाएर सबैजना दर्शक श्रोताहरूलाई मन तन मन दिएर अगाडि बढिरहेको छु। राम्रो राम्रो गीत सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, अझै राम्रो राम्रो गीतहरू आउनेछ। हजुर, राम्रो राम्रो गीतहरू आउँदै पनि छ, अहिले अघि स्टार्टिङमा सुनाएको थिएँ हो, त्यो गीत पनि आउँदैछ, त्यसको भिडियो बन्दैछ, त्यो कारणले गर्दाखेरि हेरिदिनु होला, सुनिदिनु होला, सो भन्न चाहन्छु। आइदिनु भयो, समय दिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। हस् त, आजलाई कार्यक्रम रङ्गीन संसारको समय सकिसकेको छ, फेरि पनि आगामी साता रङ्गमञ्चका विभिन्न गतिविधि र यसै क्षेत्रसँग सम्बन्धित एकजना विशेष अतिथिसँग हाम्रो कुराकानी हुने नै छ। त्यतिन्जेलसम्मको लागि प्रस्तुता म पूजा माझी लगायत हामी सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्कार।